त्यो भयो भने अझ ऊ हुन्छ क्या। श्रद्धाञ्जली सभा भनौँ अथवा विरोध सभाका अध्यक्षज्यू, हामी दुइटा लाग्छ। यो रुकुममा घटेको अमानवीय घटनाको विरुद्धमा यिनीहरू दुइटा किन लगातार सङ्घर्ष गरिरहनुभएका साथीहरू र आजको यो कार्यक्रममा ऐक्यबद्धता जनाउन आउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय समितिका नेताज्यू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। र यो जातकै आधारमा सङ्गठित रूपमा हत्या गरिएका एकजना होइन, दुईजना होइन, छजनालाई जुन खालको अमानवीय व्यवहार गरियो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो दुःखको घडीमा यो आन्दोलनमा अहिले धेरै जिल्लामा साथीहरूले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ र सरकारले पहिला यसको छानबिन गर्नको लागि एउटा समिति बनायो। त्यो समितिमाथि सम्बन्धित पक्षले, नेपाली जनताले विश्वास गरेन र संसदबाटै अर्को समिति बनाउनुपर्छ भन्ने कुरा संसदमा चाहिँ आवाज उठ्यो र ठुलो चाहिँ दबाब परेपछि सरकारले संसदीय समिति बनाएको छ र त्यो संसदीय समितिमा चाहिँ हाम्रो पार्टीलाई पनि सामेल गरेको छ र हामीले त्यो बनेको समितिलाई जुन प्रकारको सहयोग गर्नुपर्छ त्यसको लागि पनि हाम्रो पार्टीभित्र चाहिँ छलफल भइसकेको छ र हामीले के बुझ्नुपर्छ भने यो जातीय तपाईँको चाहिँ नि अहङ्कार हो। यो वर्षदेखि तपाईँको चाहिँ नेपाली समाजमा जरो जमाएर बसेको, कानुन जस्तासुकै बनुन्, विधान जस्तासुकै बनुन्, ऐन जस्तासुकै बनुन्, वास्तवमा चाहिँ नेपाली समाजमा एउटा समुदायभित्र छापमा बसेको तपाईँको चाहिँ एउटा जातीय तपाईँको चाहिँ अहङ्कार, उपल्लो जाति हुँ भन्ने जुन अहङ्कार हो, त्यो अहङ्कार चाहिँ हामीले चाहिँ समाप्त नगरिकन यस किसिमका घटनाबाट हामी गर्न सक्दैनौँ। रुकुमको साथसाथै देशका विभिन्न ठाउँमा दलितमाथि हुने अत्याचार, बलात्कार, हत्या अनगिन्ती चाहिँ आइरहन्छन् चाहिँ मिडियाहरू हामीले हेरिरहेका छौँ। संसदभित्र केही गोहीका आँसु चुहाउने काम हुन्छ र जब चाहिँ अब जनताले आवाज सङ्गठित रूपमा उठाउँछन्, संसदीय व्यवस्थाभित्र के हुन्छ भने जब जनताको दबाब पर्छ एउटा समिति बन्छ, त्यो समितिले गएर तपाईँको चाहिँ अनुसन्धान गर्छ, जे गर्नुपर्ने हो, जे गर्दाखेरि राज्यलाई सजिलो हुन्छ त्यही किसिमको प्रतिवेदन ल्याउँछ। अथवा तपाईँको चाहिँ यथार्थ प्रतिवेदन ल्याइहाल्यो भने पनि त्यो तपाईँको चाहिँ नि कार्यान्वयन हुन्न। अहिलेसम्म मैले अनुभव गरेको कुरा, म 3 पटक सांसद पनि भएँ, सरकारमा पनि म बसेँ। मुख्य कुरा के हो भन्दाखेरि तपाईँको जनताको आक्रोश हुन्छ, जनताले आवाज उठाउँछ, जनताले दबाब दिन्छ। त्यो आक्रोशलाई, त्यो दबाबलाई तपाईँको चाहिँ नि सेलाउनको लागि, चिसो बनाउनको लागि उनीहरूले तपाईँको चाहिँ नि धुमधाम तपाईँको चाहिँ समिति बनाउँछन्। त्यो समितिले प्रतिवेदन ल्याउँछ। हामीलाई थाहा छ नि त, 46 सालको जनआन्दोलनमा तपाईँको चाहिँ नि आन्दोलन गर्ने जनतामाथि चाहिँ ठुलो अत्याचार गर्ने अत्याचारीहरूको विरुद्धमा छानबिन समिति बनाएको थिएन। 62-63 पछि पनि छानबिन समिति बनाएको थिएनन्।
आए ती रिपोर्टहरू, ती ती कता गए ठुला तपाईँको चाहिँ त्यस खालका तपाईँको चाहिँ प्रतिवेदन बन्छन्। त्यस कारणले सत्ताधारीहरूले त्यसलाई तपाईँको चाहिँ गलैँचा पनि राख्नुहुन्छ। जनताले नि के हुन्छ भने मर्कामा पर्नेहरूले त्यो चाहिँ तातो घाउ छन्जरी उसले आवाज उठाउँछ, हल्ला गर्छ जनताले। तर अब त्यो त्यस्तै खालको अर्को घटना हुन्छ। त्यो नयाँ घटना हुँदाखेरि यो अहिलेको यो घटना पुरानो हुँदै जान्छ अनि जनताको ध्यान तपाईँको चाहिँ नयाँ घटनातिर जान्छ र फेरि तपाईँको चाहिँ घटनाहरू बारम्बार चाहिँ दोहोरिरहन्छ। त्यस कारणले यो घटना अब यहाँ त आइहाल्यो। अब तपाईँको चाहिँ नि अब कतिपय मान्छेहरूले यसलाई अहिले पनि मैले त संसदभित्रको आवाज पनि हेरेको छु, मिडियाभित्र पनि मान्छेहरूको चाहिँ प्रतिक्रिया देखेको छु। त्यस कारणले स्पष्ट त के छ भनेर भन्दाखेरि यो ऐनमा के लेखेको छ, संविधानमा के लेखेको छ त्यो कुरा गौण हुन्छ। मुख्य कुरा के हुन्छ भने पहिलेदेखि समाजमा चाहिँ अत्याचार गर्दै आएका, एक थरी चाहिँ दबाउँदै आएकाहरूलाई जुन एउटा घटना भएको छ, एक थरीले यो घटनालाई स्वाभाविक जस्तो गरेर व्याख्या गरिरहेको छ र एक थरीले ती जघन्य अपराध गर्नेहरूलाई बचाउने चिन्तामा छन्। सबभन्दा समस्या हाम्रो त यस्तो मानव जातिमाथि यस्तो कलङ्क लाउँदाखेरि पनि एका थरीले बचाउनको लागि तपाईँको चाहिँ ठुलो खेल चाहिँ भइरहेको छ। अब यसलाई हामीले तपाईँको चाहिँ निरन्तर सङ्घर्ष गरेर हाम्रो माग के हो भने ती जुन तपाईँको चाहिँ जघन्य अपराध गरेर मारेर फेरि नदीमा तपाईँको चाहिँ बगाएपछि त्यसपछि पनि उनीहरूले गराउनु खोजेको कुरा के हो भने त्यो 17 वर्षकी बालिकासँग लभ गर्नु हुँदैन थियो, बिहा गर्नु हुँदैन थियो, लकडाउनको बेला त्यत्रो चाहिँ 19 जान हुँदैन थियो। कुरा त यस्तो पो छ त अझ। ल भन्नुहोस्, अब कुरा त के छ भने तपाईँ चाहिँ त्यो उमेर नपुगेको त उता पो जोडेको नि त कुरा त। लकडाउनको बेला चाहिँ त्यहाँ जान नहुने कुरा पो छ त। त्यस कारण तपाईँ चाहिँ नि यो टालटुल पार्ने, यसलाई तपाईँ चाहिँ नि ओझेलो पार्ने र हामी पनि थाक्छौँ। र त्यसपछि तपाईँ चाहिँ नि यो तपाईँ चाहिँ यो जातीय तपाईँ चाहिँ जुन एउटा विषादी हो, नेपाली समाजमा रहेको युगदेखि रहेको यो चाहिँ विषादी हो। यसको विरुद्धमा जबसम्म चाहिँ मानिसको तपाईँ चाहिँ दिमागमा म ठुलो जातिको हुँ, म ठुलो जातिको भएको हुनाले सानो जाति चाहिँ कुकुर बिराला जस्तो हुनु, उनीहरूलाई मारेर केही हुन्न भन्ने कुरा त्यो लामो समयदेखि चल्दै आएछ नेपाली समाजमा। त्यो रुकुमको माया घटना हो। बुटोलमा के भयो भन्नुहोस् त, एउटा 11 वर्षकी तपाईँ चाहिँ दलितलाई उपल्लो जात भन्ने, कति उपल्लो जात भन्नेले बलात्कार गरेपछि तपाईँ चाहिँ अर्को दिन कचहरी बस्यो, त्यहाँ जनप्रतिनिधि नि बस्यो, त्यहाँ कचहरी बसेपछि त्यो बलात्कारीलाई लगेर जेल हाल्नुको सट्टा त्यो नाबालकलाई तपाईँ चाहिँ त्यो बलात्कारीलाई बिहा गर्नुपर्छ भनेर लगेर घर भित्राइदिए। उहाँ चाहिँ त्यो केटा त उपल्लो जातको थियो, अब उसलाई तपाईँ मारेर चाहिँ रुखा झुन्डाइदिए। अब तपाईँ चाहिँ यस्ता घटना त कति छन् कति। त्यस कारणले भीमराव अम्बेडकरले भनेको कुरा के हो भनेर भन्दा यस सम्बन्धमा उनले धेरै चाहिँ अनुसन्धान गरेका छन्। जबसम्म हाम्रो दिमागमा युगदेखि बसेको जुन छाप हो, जातीय तपाईँ चाहिँ छाप, जातीय अहङ्कारवाद र त्यसलाई हामीले समाधान गर्न सक्दैनौँ। त यस्ता घटना घटिरहन्छन्। नेपालमा राणा विरोधी हामीले 7 सालमा राजनीति आन्दोलन गऱ्यौँ, पञ्चायत विरोधी आन्दोलन गऱ्यौँ, राजतन्त्र विरोधी आन्दोलन गऱ्यौँ हामी राजनीतिक पार्टीहरूले। तर चाहिँ सामाजिक चाहिँ आन्दोलन, सांस्कृतिक आन्दोलन नेपालमा अहिलेसम्म भएकै छैन। जसले जे गरे पनि ऐनमा लेखिदिएर हुन्छ, संविधानमा लेखिदिएर हुन्छ, कलेक्टेड छ त्यो। त्यसो भएको हुनाले हामीहरूको चाहिँ राजनीतिक पार्टीहरूको पनि गल्ती कमजोरी के छ भन्दाखेरि हामीले तपाईँको चाहिँ नि सांस्कृतिक आन्दोलन जसरी चलाउन पर्ने हो, हुन त राजनीतिक आन्दोलन पनि पुरा भएको छैन।
तर हामीले सांस्कृतिक आन्दोलन यस खालका चाहिँ अत्याचारको विरुद्धमा आजै भन्नुहोस् न, तपाईँहरू सम्बन्धित मान्छे बाहेक अरू को छ यहाँ भन्नुहोस् त? कसैले धेरैलाई पोलेकै छैन। तपाईँलाई म भन्छु म अहिले पनि 11 गतेदेखि त म लकडाउन म घरै छु, डेरैमा छु। पहिलो पटक हो यो यहाँ। तपाईँहरूलाई कुराले ठिक्क पार्ने कुरा भएन। मलाई त वास्तवमा चाहिँ लकडाउन तोडेरै अस्ति पनि हाम्रो एमसिसीको विरुद्धमा त रत्नपारमा कार्यक्रम थियो। साथीहरू तपाईँ बोल्न आउनुपर्छ भनेपछि सरकारले लकडाउन घोषणा गरेको छ, म त्यहाँ आउन तपाईँहरू भाषण गर्नुहोस् भन्नुभयो भने म गइनँ त्यहाँ। त्यस कारणले मैले लामै चाहिँ राजनीतिक इतिहासमा मैले अनुभव गरेको छु। तपाईँले एउटा मैले अनुभव बताउँछु। म मास्टर थिएँ कुनै बेला स्कुलमा। त्यो उपल्लो जातिका केटाकेटीले के गर्ने भन्दाखेरि खोल्टीमा तपाईँ चाहिँ 1-2 मुठी मकै भट्ट राखेर ल्याउनु। अनि त्यहाँ त दलित पनि छन्। अब उनीहरूसँग तपाईँ चाहिँ छोइएपछि उनीहरूले कुटपिट गरिहाल्यो। अनि त्यो झगडा मिलाउनु त हेडमास्टरलाई पर्यो। त्यो के हो भनेर भन्दाखेरि मेरो खोल्टीमा चाहिँ भटमास थियो, केराउ थियो अथवा खानीको थियो, त्यसले छोइदियो। त्यो लड्नैको लागि तपाईँ चाहिँ त्यो 1-2 मुठी चाहिँ अन्न राखेर ल्याउने भन्नुहोस् त। त्यो बच्चाको दोष त होइन नि। हाम्रो संस्कृति के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो दर्शन के हो, जातलाई हेर्ने त्यसले काम गरेछ। हाम्रो त्यो मानस पटलमा मान्छेलाई हेर्ने, फेरि त्यो जातिको श्रम चाहिँ जुठो नहुने। म आफै पनि तपाईँको चाहिँ उपल्लै जातको परेमा पनि मैले जिन्दगीभरि तपाईँको चाहिँ देखेँ त मेरै घरमा पनि दलितलाई ल्याएर तपाईँको चाहिँ दलेको काम गराएको, तर उसलाई जहिले पनि तपाईँको चाहिँ दलितै रूपमा राखेको त मैले पनि जिन्दगीभर देखेँ त। त्यसो भएको हुनाले यो आन्दोलन, यो सांस्कृतिक आन्दोलन तपाईँको चाहिँ राजनीतिक आन्दोलनभन्दा पनि तपाईँको गाह्रो छ, कठिन छ। त्यस कारणले यो अभियानमा तपाईँहरूले जो अभियान जारी गर्नुभएको छ, यसमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा तपाईँको चाहिँ नि हर प्रकारको सहयोग गर्छ। र म त यहाँहरूलाई के भन्छु भनेर भन्दाखेरि तपाईँको चाहिँ तपाईँहरूले यदि यो आन्दोलन छोड्नुभयो भने आयोगले जस्तासुकै प्रतिवेदन ल्याएर राखे पनि त्यो गलैँच मुनि राख्ने कुरा हुन्छ। किनभने न्याय निसाब गर्ने कुरा त भएन। फेरि चाहिँ राज्य सत्ता के हुन्छ भन्नुहुन्छ भने स्वयं दलित जातिका मान्छेहरू पनि तपाईँ त्यही मिसिएका हुन्छन्। तर उनीहरूले के गर्छन् भने उनीहरूको चाहिँ थिचोमिचो गर्ने जातिको चाहिँ पक्ष नलिँदै व्यवहार उता त्यहाँ सामेल हुन सक्दैन। हामीलाई लाग्छ अब पञ्चायत कालमा त थिए त दलितहरूको मन्त्री भएर गएका मान्छे, अहिले पनि त थुप्रै त्यहाँ दलितहरू छन्। उपल्लै जातिको नीति, उपल्लै जातिको चरित्र त्यो सबै उसले स्वीकार नगरन् जति उपल्लो जातिले उसलाई स्वीकारै गर्दैन नि। त्यस हुनाले हामी के विचार गर्नुपर्छ भनेर भन्दाखेरि दलितको मुक्ति तपाईँको चाहिँ दलित नलडिकन हुँदैन, दलितै लड्नुपर्छ सबभन्दा अग्रपङ्क्तिमा। तर दलित मात्रै लडेर होइन त उपल्लो जातिले पनि साथ दिन्छ। आज अमेरिकाको घटना भन्नुहोस् त, संसारको त्यो विकसित चाहिँ देश अमेरिकामा एउटो कालोलाई तपाईँको चाहिँ एउटा सेतोले अठ्याएर मार्यो, त्यसको विरुद्धमा त्यहाँ तपाईँको चाहिँ गोरा जाति पनि सङ्गठित भएर आज तपाईँको चाहिँ अमेरिकाको सरकारले तपाईँ आछु पारेका छन्। त्यो आन्दोलन चाहिँ ब्रिटेनमा गएको छ, फ्रान्समा गएको छ, युरोपका कतिपय देशमा गएको छ। त्यस हुनाले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि निर्णायक रूपमा तपाईँको चाहिँ दलितहरूले नै तपाईँ दृढतापूर्वक यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ, यो सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउनुपर्छ। र साथसाथै उपल्लो जातका मान्छेले पनि सबैले दलितलाई दबाउनुपर्छ, उनीहरूको शोषण गर्नुपर्छ, उनीहरूको अत्याचार गर्नुपर्छ। सबै छैन, तर केही रूपमा उनीहरूको राज्य सत्तामा पकड छ, मिडियामा पकड छ, न्यायपालिकामा पकड छ, उद्योग धन्दा धेरै ठाउँमा उनीहरू पकड छ। जसले शोषण गरिरहेको छ राज्य सत्तामा उसैको पकड छ। त्यसो हुनाले उसलाई पनि तपाईँ चाहिँ बाध्य पार्ने, उसलाई दबाब दिने। त्यस कारणले आन्दोलनको विकल्प छैन। साथसाथै तपाईँ चाहिँ नि उपल्लो जात जसले तपाईँ चाहिँ नि अब एक खालको गतिमा पुऱ्यायो, ती सबै त्यसमा सामेल छन् भन्ने कुरा हामीले त्यसो भन्न हुँदैन। मूल रूपमा तपाईँको चाहिँ नि
अब मुक्ति आन्दोलन दलितहरूले निर्णायक रूपमा चाहिँ लडिरहनुपर्छ र त्यसमा तपाईँको चाहिँ नि उपल्लै जातका पनि सबै त्यसमा सामेल हुन्छन् भन्ने कुरा होइन। केही संसदभित्र पनि त विभाजन भएको छ त। एक थरी उपल्लो जातले तपाईँको चाहिँ नि के भन्यो, यो चाहिँ यो घटनालाई तपाईँको चाहिँ नि जसले तपाईँको चाहिँ अत्याचार गर्यो, जसले हत्या गर्यो, त्यस्तो तिनीहरूको पक्षमा बोलिहाल्यो, त्यहाँ मुख फुकिहाल्यो। त्यहाँ अर्को थरी चाहिँ त्यो उपल्लो जातिले यो हत्या हो, यो नरसंहार हो, यो मानवता विरोधी अपराध हो भनेर चाहिँ संसदभित्रै पनि बोलेको त हामीले देख्यौँ त। त्यस कारणले अब मैले यहाँहरूलाई के आश्वासन दिन्छु भने हाम्रो पार्टी पनि त्यो छानबिन समितिमा छ र हामीले चाहिँ राष्ट्रिय जनमोर्चाले यो जुन तपाईँको चाहिँ यो आन्दोलन छ, यो आन्दोलन एउटा मात्रै होइन, यो चाहिँ सदियौँदेखि तपाईँको चाहिँ यो जातीय भेदभाव, यो जातीय दमन, यो जातीय अत्याचारका विरुद्धमा हामी लड्दै आएछौँ र भोलि पनि तपाईँको चाहिँ यो आन्दोलनमा यो सांस्कृतिक आन्दोलन पनि चलाउनुपर्छ र यसमा तपाईँको चाहिँ नि खबरदारी गर्निएन भने मरेको मरे, मारेको मारे हुन्छ। त्यस कारणले यो आन्दोलनलाई चाहिँ दृढतापूर्वक नेपाली जनताको बिचमा लैजानुपर्छ र आवश्यक परे यो आन्दोलनमा चाहिँ हामी अन्तर्राष्ट्रियकरण पनि गर्न सक्नुपर्छ। त्यस कारणले यहाँ के मोरी भन्दा पनि काल पल्को भन्ने न हो। एकैचोटि चाहिँ आधी दर्जन चाहिँ युवकहरूलाई त्यहाँ चाहिँ भेडी मारेर फालेका कारण यो ठुलो देखियो। ल हेर्नुहोस् त, यो चाहिँ 2-4 वर्षको अहिले पनि चाहिँ विभिन्न ठाउँमा हेर्नुहोस् त दलितहरूमाथि भएको अत्याचार, हत्या, बलात्कार, हिंसा। त्यस कारणले यो आन्दोलन तपाईँ हामीले दृढतापूर्वक अगाडि बढाउनुपर्छ र यसलाई कमसेकम हाम्रो माग के हो भन्दाखेरि जसले त्यो चाहिँ हत्या गर्नमा संलग्न छन्, जनप्रतिनिधि छन्, त्यहाँका टाढाबाठा छन्, उपल्लो जातका छन्, पहिलेदेखि आफूलाई शासक रूपमा ठानिरहने, रुलिङ क्लास ठानिरहने उनीहरू सामेल भएको छन्। उनीहरूको पहुँच छ, उनीहरूको बल छ। त्यस कारणले यो त्यति सजिलै तपाईँको छ नि उनीहरू त्यो सजाय भोग्न, आत्मालोचना गर्न, यो अपराधलाई चाहिँ स्वीकार गर्न उनीहरूले 84 टिकडम गर्छन्। त्यस हुनाले यो आन्दोलनलाई लगातार बढाउनुपर्छ। राष्ट्रिय जनमोर्चा तपाईँहरूको साथमा छ र भोलि पनि मैले त भनिहालेँ 2.5 महिनापछि आजै हो लकडाउन मैले तोडेर यहाँ आएको, न म अरू कार्यक्रम आफ्नै पार्टीको कार्यक्रममा अस्ति आएको थिएँ। त्यस कारणले यसलाई महत्त्व दिएरै म तपाईँहरूसँग एकैपत्रता जनाउन आएका हौँ। हामी मात्रै एक्लै छैनौँ। यो जाति विरोधी, यो चाहिँ जुन भेदभावको आन्दोलनमा मानव जातिको यो कलङ्क हो, यसको अन्त्य गर्नको लागि हामी सबै एक ढिक्का भएर लडौँ र न्याय ढिलो चाँडो हामीले पाउला भन्ने विश्वास साथ मैले आफ्नो कुरा समाप्त गर्न चाहन्छु। यहाँ एउटा प्रश्न आएको छ। के छ?